बुहारी बनेर आफ्नो उसको भाउजूले फसाइदिएको मेरो छोरालाई। अनि कुन अर्थमा बुहारी भन्नुहुन्छ तपाईँ? मैले बुहारी नभने पनि त अब मेरो छोरा चाहिँ कसरी अप्ठ्यारो पारे त, पहिले चाहिँ यहाँ बस्ने चार चार दिन। तपाईँले नेपालको कानुन देख्नु भएको छ, हेर्नु भएको छ? अब हामी त कहिले नपरेको मान्छे के जान्नु, अब बुहारी भन्नु होला भने एउटा 12 वर्षको बालिकालाई तपाईँ बुहारी भन्नु तपाईँले लाज लाग्दैन? अब 12 वर्ष त अब उमेर घटाउँदा नि मेरो नि त 14 वर्ष 13 वर्ष भन्दा भइहाल्दो रहेछ। होइन, तपाईँ एउटा सबुत प्रमाणको आधारमा बोल्छु न। सबुतै बोलेको मेरो भने बसेकै हो, बुहारी बनिन्छ भनेको। खानामा के मिसाउनु हुन्छ अरे त, होइन? खानामा के मिसाएर दिएको? खानामा केही मिसाइन मैले। आदरणीय दर्शकबिन नमस्ते, अहिले हामी मोरङको पथरी सरिसरी आइपुगेका छौँ। पथरी सरिसरी 10 का 17 वर्षीय विजय दमाईले 12 वर्षीय बालिकालाई बलात्कार गरेको आरोपमा उहाँलाई प्रहरीले पक्राउ गरेछ। यस घटनाको स्थलगत रिपोर्टिङको लागि हामी अहिले विजय दमाईको घरमा आइपुगेका छौँ। हाम्रो फ्रेममा तपाईँले देखिराख्नु भएको छ विजय दमाईको बुबा आमा हुनुहुन्छ। पहिले उहाँको हामी परिचय लिन चाहन्छौँ। यहाँको शुभ नाम बताइदिनुहोस् न पालै पालो। मेरो नाम त तुलासा हो। तपाईँको छोरा विजय दमाईले एउटा 12 वर्षीय बालिकालाई चार चार दिनसम्म घरमा राखेर बलात्कार गरेछ। यो विषयमा यो आरोपमा चाहिँ तपाईँको छोरालाई प्रहरीले पक्राउ गरेछ र जबरजस्ती कराउने ऐन अन्तर्गत मुद्दा चलाएको छ। के भन्नुहुन्छ तपाईँहरू? हामी त के भन्न चाहन्छौँ, त्यो 12 वर्षको केटी हुँदै होइन। 12 वर्षको केटी भए मेरो छोरासँग आएर चार चार दिन बसेर बुढी बनेर सुतेर जान्थे त? तपाईँ एउटा कुरो के सुन्नुहोस् भने, ती बालिकाको बुवाले हामीलाई जन्मदर्ता देखाउनु भएको छ। जन्मदर्तामा त अहिले नक्कली बनाउँदा नि हुन्छ। जन्मदर्तामा 2066 साल 15 वर्ष गते भनेछ। इलाकामा चाहिँ यहाँ चाहिँ अहिले 12 वर्ष बच्चा त कसरी त्यत्रो 17 वर्ष केटासँग सुत्छ त? एउटा आफ्नो छोरी उसको बुवा आमालाई उसको उमेर थाहा नभए तपाईँलाई थाहा हुन्छ त? त्यस्तो नक्कली पनि बनिन सक्छ, कस्तो कुरा गर्नुहुन्छ? नक्कली बनायो भने तपाईँसँग प्रमाण के छ? प्रमाण नभए पनि कसरी 12 वर्षको बच्चा हुन्छ त? 12 वर्ष चिच्याउँथे, कराउँथे, भाग्थे, मेरो घरमा 4 दिन त आएर बसेकै हो। अनि अर्काको छोरीलाई उमेर दाबी गर्ने तपाईँको आधार के? उमेरदारी होइन, बुहारी बनेर आफ्नो उसको भाउजूले फसाइदिएको मेरो छोरालाई। अनि कुन अर्थमा बुहारी भन्नुहुन्छ तपाईँ? मैले बुहारी नभने पनि त अब मेरो छोरा चाहिँ कसरी अप्ठ्यारो पारे त, पहिले चाहिँ यहाँ बस्ने चार चार दिन। तपाईँले नेपालको कानुन देख्नु भएको छ, हेर्नु भएको छ? अब हामी त कहिले नपरेको मान्छे के जान्नु, अब बुहारी भन्नु होला भने एउटा 12 वर्षको बालिकालाई तपाईँ बुहारी भन्नु तपाईँले लाज लाग्दैन? अब 12 वर्ष त अब उमेर घटाउँदा नि मेरो नि त 14 वर्ष 13 वर्ष भन्दा भइहाल्दो रहेछ। होइन, तपाईँ एउटा सबुत प्रमाणको आधारमा बोल्छु न। सबुतै बोलेको मेरो घर बसेकै हो, बुहारी बनिन्छ भनेको। खानामा के मिसाउनु हुन्छ अरे त, होइन? खानामा के मिसाएर दिएको? खानामा केही मिसाइन मैले, भात सब्जी दिएँ। हेर्नुहोस्, म अपराध बोल्दिनँ, आमा हुँ। मेरोमा आउँदा त केही नभइ गएको, फेरि मेरो छोरालाई बोलाएर चाहिँ बर्थडे छ आऊ भनेर, त्यो त्यसको भाउजूले बोलाएर चाहिँ बर्थडे कुरा चाहिँ मलाई थाहा छैन, होइन? के खाएँ कसो खाएँ थाहा भएन, तर मेरो घरमा चाहिँ 4 दिन बसेको हो। त्यसरी खाना मैले अपराध गरिनँ पनि, मिसाइन पनि। त्यही भात सब्जी दिएँ, भात सब्जी खाएँ। तपाईँको छोराले ती बालिकालाई जबरजस्ती बोकेर ल्याएको अरे नि त? कहाँबाट? उसकै घरबाट, उसको घरदेखि अलि पर्दिरबाट, उसको भाउजूको सहयोगमा तपाईँको छोराले मादक पदार्थ सेवन गरेर जबरजस्ती बोकेर ल्याएको भन्ने कुरा छ नि त? अब त जे भन्दाखेरि भइहाल्छ नि त। अब अहिले मेरो छोरालाई उनीहरू आफै खोज्दा आएका, अब मेरो छोरा कसरी जबरजस्ती ल्याए त बोक्दै? एउटा बालिकालाई तपाईँको छोराले जबरजस्ती घरमा चार चार दिन जबरजस्ती ल्याएर चार चार दिन कुनै बालिका पनि बस्दैन। तपाईँ के कुरो बुझ्नुहोस् भने, नेपालको कानुनमा 18 वर्षभन्दा मुनिको किशोरीलाई उहाँ इलाकामा चाहिँ 15 वर्षको भन्नु, अहिले 12 वर्षको भन्नु, भोलि 11 वर्षको, भोलि 10 वर्षको भन्ला, अनि मेरो छोरा नि म भर्खर 12-13 को भन्नु, मैले पनि 15 वर्ष कुरा। अब सानो बच्चीलाई यसरी लिएर आउँदा बच्ची पनि त बस्न मान्ने थिइन् त, 4 दिन त बस्यो नि त त्यही बच्चा ठुलो 17 वर्षको। तपाईँले 15 वर्ष भन्नुभयो होइन? इलाका 15 वर्ष भनेको छ। 15 वर्ष पुगेको तपाईँ के प्रमाण देखाउन सक्नुहुन्छ? हजुर, उहाँ चाहिँ 15 वर्ष केटी अरे भनेको सुनेको, प्रमाण त उहाँ 15 वर्षको, अहिले 12 वर्षको, भोलि 10 वर्षको। हामीले त्यस्तो अब जे अरेको घरमा एउटा सुनेको आधारमा चाहिँ तपाईँ क्लेम गर्न सक्नुहुन्छ? त्यही सुनेको आधारमा बोलाएर फसाउनु रहेछ, आऊ कि आऊ भनेर बोलाएर, नजाने मान्छे नै आऊ भाइ यहाँ बर्थडे छ भनेर बोलाएको, बोलाई फनाएको आई गरेर बाध्यताले गएको पनि। तपाईँको छोराको उमेर चाहिँ कति भयो होला? मेरो त म ढाँटिनँ, अब ठ्याक्कै असोजमा 17 वर्षको हुन्छ। एउटा 17 वर्षको छोराले बुहारी ल्याउनु मिल्छ नेपालको कानुन अनुसार? मैले त्यही भनेर सम्झेरबाट उनीहरूले बोलाएको, यहाँ आएर बसेको उनीहरूले बोलाएको। तपाईँले चार चार दिनसम्म तपाईँलाई तपाईँको छोरालाई ती बालिकालाई राखिदिनु भएको छ, अनि कसरी सम्झनु भयो तपाईँले? मैले भनेर, नानी तिमी पढा ज्ञानी हौ, होइन, उसको भाउजूले नडराउनु, तपाईँ म बुहारी ल्याइदिएको, तपाईँको छोरा केही पर्दैन आन्टी, मेरो एउटै बाउ हो, आमा ड्युटी हो, तपाईँलाई भोलि तलमाथि परेछ नि म छु भने, मैले भनेर समीक्षा तिमी सानै छेउ जाऊ पढा, होइन, अहिले तिम्रो बिहे गर्ने उमेर छैन, मेरो छोरा पढ्दैछ, मेरो पनि त अहिले 8-9 अहिले 10 गयो, अब बिहे गर्नु भनेको होइन, पछि गएर पछि नै हुन्छ,
अलि तिमी सानै छौ जाऊ घर भोलि तिम्रो बुवाले मलाई अप्ठ्यारो पार्नु हुन्छ भन्दाखेरि उसको भाउजूले केही पर्दैन केही पर्दैन जबरजस्ती उसको भाउजूले कति जा भने गाउँकालाई पनि आए कराए मेरो जेठाजुक छोराले यो केटीहरू खेदाउनु भने उनीहरू जाने अनि बल्ल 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 गएको यहाँबाट तपाईँले उसको बुवा आमालाई सम्पर्क गर्नुभयो बुवा आमालाई त मलाई शान्ति चोक भनेको त देखेको भए त जान्थ्यो नि भोलिपल्टै भन्थ्यो नि त शान्ति चोक मलाई ढाँटिहाले ती बालिकासँग उसको बुवा आमाको नम्बर लिन सक्नुहुन्थ्यो नि तपाईँले मसँग न फोन न केही शान्ति चोक भन्थे कुसे भनेको त जान्थे सोधी खोजी गर्थे हामीसँग मोबाइलै छैन त के गर्नु तपाईँको छोराको सरासर गल्ती छ यसमा तपाईँले पनि त्यसो सहयोग गर्नुभएको छ तपाईँले थाहा पाउनु भएको छ यो कुरा कस्तो सहयोग तपाईँको घरमा चाहिँ चाचा दिदीसम्म राख्नु दिनुभएको छ नि तपाईँले हजुर अनि दिनु मिल्छ त्यसरी एउटा साथीको बहिनी होला साथीको बहिनीहरू आउँछ भन्ने मैले सोचेँ भरे उसकै भाउजूले कसरी एउटा एउटै खाटमा तपाईँको छोरासँग सुतेको छ यो बालिका अनि कसरी साथी हो त उसकै भाउजूले बुहारी ल्याइदिन्छ म त अनि सम्झेर पठाएँ जान नमाने एउटा बालिकाले बुहारी ल्याए भने तपाईँ स्वीकार्ने म स्वीकार्ने भए त राखिहाल्थेँ नि पठाइदिएको अनि उनीहरूले फेरि उता बोलाएर फसाएको आऊ भाइ आयो भाउ बर्थडेमा आऊ कि आऊ आऊ के कल गरे के गरे फेरि समीक्षाको बर्थडेमा उनीहरू उता दही धाप बोलाए अब छोरो कहाँ जान्छ छोरी कहाँ हुन्छ उनीहरूको कहाँ भेट हुन्छ हामीले आमा बाबुलाई थाहा हुन्छ त हुँदैन नि त न मोबाइल न केही तपाईँ एउटा अभिभावक होइन एउटा जिम्मेवारी व्यक्ति पनि तपाईँको छोरा है हजुर एउटा 17 वर्षको एउटा नेपालको कानुन अनुसार है एउटा 18 वर्ष मुनि बालकै ठर्छ एउटा बालक छोराले एउटा 12 वर्षको केटीलाई बुहारी भनेर तपाईँको घरमा चाचा दिनमा सुताउँछ भने तपाईँले केही बोल्नु पर्दैन यसमा विरोध गर्नु पर्दैन तपाईँले मैले गर्दाखेरि त अनि उसको भाउजूले मलाई बोल्नै नदिने डराउनु पर्दैन कि पर्दैन भन्ने तपाईँको घरमा अरूले बोल्नु दिएन भनेर तपाईँ हामी मान्छौँ त अब अनि मैले त त्यस्तै भनेर पठाइदिएको जाऊ कि जाऊ भनेको नमानेपछि के भन्दा अर्काको छोराछोरी कुरा तपाईँले सुरु दिनमा पठाउनु भएन जब चार दिनपछि उसको बुवामाले बोलायो त्यसपछि पठाउनु भयो होइन उता पारीबाट दैदाप कि कहाँबाट बोलाएर अरे बर्थडेमा भनेर उताबाट चाहिँ लगाएको सुरु दिनमा त यहाँबाट कोही पनि आएन भने उतै आऊ कि आऊ भाइ बर्थडेमा भनेर उतैबाट चाहिँ गएको रहेछ मेरो छोरा अब तपाईँ के भन्नुहुन्छ तपाईँको छोरा बलात्कारको आरोपमा पुलिसले पक्राउ गरेछ र जबरजस्ती करणी एन अन्तर्गत मुद्दा चलाएको छ हजुर तपाईँ के भन्नुहुन्छ अब के भन्नु त अब उताबाट झुटो कुरा आउँदो रहेछ अब के भन्नु अब हामी त अनपट मान्छे बोल्न नजाने हामीलाई त त्यस्तो कुरा बढाएर आउँदैन पनि 10 वर्षको छोरो भन्थ्यो होला म पनि 11 वर्षको छोरो भन्थ्यो होला भागेको थियो हराएको थिएँ म पनि उल्टो उनीहरूलाई त्यस्तो गर्छ तर मेरो पेटमा त्यस्तो पाप पनि छैन मलाई बोल्न पनि आउँदैन हामी नपढेको मान्छेलाई के गर्नु जतापि हावा भनेर हावा चाहिँ भनेर हुँदैन नि त तपाईँले कागज देख्नु पर्यो कागज देख्नु सक्नुहुन्छ कागज त के को कागज दिनु उसकै भाउजू जान्दछु भनेर उसकै भाउजूले लिएर उनीहरू आफै आएको खोज्दै गएको होइन आएर फेरि पुगेर आउँदा मुखले बोलेर हुँदैन प्रमाण चाहियो तपाईँको प्रमाण चाहियो क्या प्रमाण कस्तो दिनु पर्ने कागज डकुमेन्ट चाहियो तपाईँको जम्मा कतिजना छोराछोरी मेरो 4 भाइ हो अहिले तपाईँको बलात्कारको आरोपमा चाहिँ पक्राउ पर्ने कुन भाइ साइला ए अरू भाइहरू कहाँ हुनुहुन्छ अरू भाइहरू त काठमाडौँ छ माइला ठुलो चाहिँ यता पर बस्छ छुट्टिएको छ कान्छो छोरो छ मसँग त्यो पनि कता खेल्न गएको छ अरू छोराले बिहे गरिसक्नु जेठाले गरेको छ माइलो त पन्जाबबाट 6 वर्षमा आएर काठमाडौँ गएको छ जेठाको मात्रै बिहे भएको छ अनि अहिले तपाईँको जुन पढ्नु पऱ्यो तपाईँ छोरा है हजुर कति पढ्नुहुन्थ्यो उहाँ चाहिँ अहिले 10मा गयो अरे पासमा अरे 10मा पास भयो हजुर तपाईँले लागेको थियो केटीहरूसँग यसरी लागेको थियो भनेर यहाँ गाउँकाले छटाइ फटाइ त्यस्तो हामीलाई थाहा थिएन आउँदैन पनि थिएँ थाहा पनि थिएन सोध्नुहोस् सबैले यहाँ थाहा भएकै कुरो अब त्यो चाहिँ के जान्नु अब अरूसँग कहाँ कहाँ जान्थे साथीकोमा आइहाल्थ्यो यहाँ गाउँमा त त्यस्तो छैन सोध्नु न विवेक भाइ यहाँको हुनुहुन्छ अब रेडियो सिमेरको बोल्नुहुन्छ उहाँलाई पनि थाहा छ यताउति थाहा हुन्छ नि त होइन छटाइ फटाइ कस्तो थियो केटीहरू चाहिँ हिँड्थे हिँड्दैन थियो थाहा भइहाल्छ नि तर पीडित बालिकाको बुवा आमाले भनेको छ कि तपाईँको छोरा चाहिँ हजुर अरू केटीहरूसँग हिँड्थ्यो अरे नि त मलाई थाहा छैन अब पढ्न जान्छन् कहाँ जान्छन् त्यो बा आमालाई थाहा हुन्छ त हुँदैन नि त होइन आफ्नो छोराछोरी कुन बाटोमा लाग्दैछ भने तपाईँले हेर्का राख्नु पर्दैन स्कुल जान्थ्यो साथीहरूले बोलाएको छ भन्थ्यो जान्थ्यो बर्थडेमा भन्थ्यो नि कसरी थाहा हुन्छ अनि जस्तो अब यहाँले चाहिँ बुहारीको रूपमा स्वीकारेको भन्नुभयो होइन त्यस्तो रूपमा आउनु भएको थियो भने तर हामीले चाहिँ नानीसँग कुराकानी गर्दाखेरि होइन जस यहाँलाई चाहिँ जस बुहारीको रूपमा आएको भन्ने कुरा यहाँले भन्नुभएको छ नि त होइन तर नानीसँग हामीले कुराकानी गर्दाखेरि उसलाई थाहा नै छैन मलाई चाहिँ बुहारीको रूपमा भनेको के उसलाई केही पनि थाहा थिएन भन्नुभएको छ एउटै कोठामा थुनेर राखेको थियो त्यो केटीले कस्तो बोलिदिन्छ म कस्तो बोलिदिन्छु हुनु त मान्छेलाई अहिले कसै छोरा मान्छे बोला लु यसरी समातो होला बढे भला नै यसो गऱ्यो भने बाहना गर्ने पनि त हुन्छ तर मरी चाहिँ म आमा हौ कोठामा थुनिएको छैन केटी उचटपट्टि खाना वारी पारी सबै डुलेको छन् अनि उसै गाउँको मान्छे त उमेशहरू बिनेशहरू होइन बिहेमा आयो नि त लुके अनि कसरी म कोठामा थुनेर राख्छु त ती बालिकाले भनेछन् कि
बालिका नाटक बनाउने रिफ्यु रहेछ उसलाई सिकाएको कुरामा बोले कि बालिका सत्य कुरामा त त्यही हो बालिका होइन भने के हो त बोडीमा चारो छैन अब मान्छेले यसो गर्यो रे त्यसो गर्यो म त जे कसम खानुहोस् जुनै धाममा लानुहोस् केटाकेटी त्यो केटीको छेउमा म बोल्न सकिनँ भने भन्नु कसरी थुने राख्छु अर्काको छोरीसरी म होइन बोल्न सकेर मात्रै हुँदैन नि प्रमाण देखाउनु पर्यो नि त प्रमाण त थुनेको छैन त कसरी प्रमाण देखाउनु मैले पठाउनु ती बालिकाले भनेको तपाईँ ती बालिका चाहिँ तपाईँको छोरासँग चार दिनसम्म सुत्यो अरे र उसको भाउजू चाहिँ अर्को केटासँग तपाईँको घरमा सुत्यो अरे एक रात सुतेर त्यो केटो गए आउँदै आएन होइन तपाईँको घरमा सुति तपाईँले चाहिँ के हेरेर बस्नुभयो त अब के उसकै बुढो हो कि के भने त्यो भाउजू चाहिँ भरे यता बुहारी भने त्यो भाउजूलाई चिन्नु भएको होइन कहिले देखेको थिइनँ त्यसको भाउजूलाई पुसे भने मलाई थाहा थिएन शान्ति चोक भन्थे मलाई पुसे भने मलाई थाहा थिएन यसको छोरी हो यसको बुहारी हो भने भरे बुहारी रहेछ वास्तविक कुरो भरे के अनि चिन्दै नचिनेको मान्छेले चाहिँ बुहारी ल्याइदिएको छु भन्दाखेरि कसरी स्वीकार्नु भयो कि यो कुरा चाहिँ भनेर अब उदारसँग आएर बसेका कहाँ भेट भए उसको साथी त्यो उहाँको छ नि त बिजाएको साथी होइन अहिले त मेरो छोरा मात्रै पक्रेको छ नि त शान्ति चोकको केटालाई सोध्नुपर्छ त्यसैले मिलाइदिएको अरे त्यसले फोटो बोकेर त्यो मुसे भनिरहेछ अनि यता पत्रीको कामी केटा रहेछ उसको चाहिँ भान्जा भान्जा भनेर आएको आइ गर्थ्यो त्यो केटा अहिले आएको छैन तिनीहरूले मिलाइदिए कहाँ भेट भए उनीहरू के गरे हामीलाई थाहा हुँदैन घरमा तपाईँको छोरा लाउ असो दुर्व्यसनमै फसेथ्यो थाहा छैन मलाई त्यस्तोमा लागेको पनि छैन फसेको पनि थिएन तर केटीहरूसँग लागेर छ नि त अब कोन त अब छोरा मान्छे लागो लागेन बाबामालाई कसरी थाहा हुन्छ नानीले चाहिँ के पनि भन्नुभएको छ भने सुरुमा आउँदाखेरि चाहिँ हजुरलाई देखेको अरे होइन त्यस पछाडि त देख्नु पनि भएन अरे कहाँ जानुभयो ढोका थुन्दिएको थियो अनि खाना पनि त्यहीँ ल्याइदिन्थ्यो ल्याइदिनुहुन्थ्यो भन्नुभएको छ यो चाहिँ के हो बानै हो त्यो होइन उसको भाउजू यहीँ छ हाम्रो भाइ पनि यहीँ छ त्यो ढोका थुन्देर खाना लाने म कहाँ जाने छ त्यो चाहिँ नाटकै हो कहाँ कसको छोरी हो के हो कसरी आएको भने केही पनि सोधेँ होइन कहाँबाट आएको भन्दा हामी शान्ति चोकबाट आएको यसका आमा होइन तामाङनी पहिला गएको मेरी आमा बङ्गालनी बाबु एउटै हो भनेको उसको बाउजूले तर उसको अभिभावकलाई तपाईँले सोध्नु पर्थ्यो नि त किन सोध्नु भयो नि त कस्तो होइन भनेर बुझ्नु पर्थ्यो नि हो भने के होइन समीक्षा हो कि होइन समीक्षा हो मेरो दिदी हो एउटा केटाकेटीको कुरो पत्याउने तपाईँले अब मलाई के थाहा त अब कहाँको मान्छे आउँछन् म यस्तो त्यस्तो भनेर पत्याउनु परेन त शान्ति चोक भने त होला भने कुसे भनेको त म भोलिपल्टै जान्थेँ आफूसँग मोबाइल थिएन तपाईँको छोरीहरू यहाँ आएको छ होइन फोन गरेको थिएँ न बुढोसँग मोबाइल छ न मसँग हामी अनपढ मान्छेले के थाहा केटा र भाउजू चाहिँ जो भन्नुभएको छ नि होइन भाउजू भनेर भन्नुभएको छ उहाँहरू चाहिँ कति दिन बस्नुभयो यो घरमा को चाहिँ भाउजू र त्यो केटा चाहिँ त्यो त भोलिपल्ट गइहाल्यो बिहिबार आए बुधबार आए होइन भोलिपल्ट अनि के सम्बन्ध हो भनेर पनि सोध्नु भएन दुईजना बस्दाखेरि मैले भने के हो रिता रहेछ नि त नाम के हो त्यो केटा तिम्रो भन त रिता तिमी त अनि कन्नै केटी भन्छौ बे गरेको छैन को भनेको त साथी भने त्यसले साथी अरे त्यो चाहिँ अनि साथीसँग सुतिन्छ त भनेको साथी भने अनि यत्रो रविता किन हेर्नु तपाईँले हजुर यत्रो रविता तपाईँको घरमा चाहिँ है दुईजना केटा दुईजना केटीसँग सुतिरहेछ भने तपाईँले किन रविता हेर्नुभयो तपाईँले के भन्नु सक्नु भएन के भन्नु त समाजमा सुनेपछि कसरी के भन्नु समाजका मान्छेहरू धेरै पनि हुनुहुन्छ वरिपरि बाक्लो गाउँ देखिरहेको छ केही भन्नुभयो कसैलाई गाउँलाई थाहा छ तपाईँहरूले जस्तो यहाँनेरि ल्याएर चाहिँ घरमा केटी ल्याएको तपाईँको छोराले भन्ने कुरा छ नि यो गाउँमा सबैलाई थाहा छ उहाँहरूलाई सबैलाई थाहा छ उहाँहरूदेखि यहाँ आउनुभएको सबैलाई थाहा छ भनेपछि यहाँ त अनि बन्दक बनाएर राखेको मलाई चाहिँ चार दिनसम्म बन्दक बनाएर राखेको होइन अब जे भन्नु मेरो गल्ती छ नि चोरले मैले कहिले म चोर खानामा भन्दैन नि त के मिसाएर ल्याएको थियो किन थियो खाना खाएपछि झ्यापै निद्रा लाग्थ्यो साह्रो हुन्थ्यो होला बिहोस हुन्थ्यो होला यहीँ नै त्यही बिहोस भएरै म कोठामा बस्नु पर्यो ढोका लगाइदिएको लागि गरेको थियो गल्ती नै कुरा गरेको बिहोस भएर त पारी पानीपुरी खान जाने चटपटै खान जाने उता जाने बिहोस भएर भएर सबै गाउँ चारिओरि देख्ने छ नि त नि अब जे भन्दा नि भयो भने मेरो छोरो नफसिने फसिहालो अब जे भन्दा पनि सकि गयो त नि हामी लगभग अन्त्यमा छौँ अब केही बुवाले केही भन्नु छ बुवालाई के थाहा छ यस बारेमा भएको कुरा गर्नेछ बाना बनाएर हामीलाई बोल्न आउँदैन हेर्नुहोस् कहिले नपर्छ म पनि 14 वर्ष आएर यी अरे चार पाँचवटा नानीको आमा भयो मेरो घरको हालतै बुढो ज्यामी काम गर्ने मान्छे अहिले छोराको लागि भोकेर तिर्खे बस्नु परेको छ अनि मैले अहिले त्यस्तै गरेन मैले गरिनँ कहाँ रुखपटमा निकाल्नु भन्दा के पढ्नु भने छोरी मान्छे त हरेक बाना भयो एउटा कुरा सोधिहाल जस्तो विवाहको मेरो बुहारीलाई ल्याइदिएको भनेर उहाँ त्यो दिदी भाउजूले भन्नुभयो नि होइन अनि विवाहको प्रक्रिया पनि अपनाउनु भयो यहाँले कि त्यो अपनाउनु भयो भने विवाहको प्रक्रिया हुन्छ नि अब छोरा ल्याइसके पछाडि टिकटाला गरिदिनु हुन्छ मेरो दिदी पनि पढ मेरो छोरी बिहे गर्ने बेला भएको छैन होइन तिमी अर्काको छोरी अहिले तिम्रो बिहे गर्ने बेला भएको छैन तिमीहरूको जिन्दगी बिग्रिन्छ भोलि के गरी खान्छौ भनेकै मैले कामहरू पनि सघाउनु हुन्थ्यो हजुर काम पनि गर्नुहुन्थ्यो यहाँ आएर काम पनि यसो बुहारीको रूपमा यताउति पनि गर्नुभयो काम त खाना बनाउने त्यसकै भाउजू ठुली काली होइन यहाँ अनि आँगन बढाउने समीक्षा धन्दा गर्ने मोचा सुँगुर चारो खोज्ने दिने त्यति मात्रै हो भाउजू चाहिँ पाहुनाको रूपमा आएर बस्नुभयो
पाहुना कुरो मात्र त्यो केटासँग चाहिँ पाहुनै भएर साथीसँग सुतेको साथीसँग भोलिबाट त पाहुनाकै रूपमा त बस्यो के भनेर निस्किनु भयो यहाँ जाँदाखेरि चाहिँ बाउजू चाहिँ जानै मानेको थिएन जबरजस्ती हाम्रो जेठाजीको छोरा आएर यो कहाँको केटी आएको काकी खेदाउन जाऊ कि जाऊ समीक्षा तिमी जाऊ तिम्रो भाउ जाऊ मलाई भोलि अप्ठ्यारो नपरोस् भने कि आन्टी लु पर्दैन म छु जिम्मेवार केही परेर म भयो भने थिएँ अहिले लास्टमा त नि भइगयो त नि अन्तिममा त के भन्नु अब मेरो छोराको गल्ती देख्यो उनीहरूले अब जबरजस्ती बाह्र वर्षको केटी बिस हालिदिएको अपराध बोलेछ नि तर जति अपराध हो नि उपहार त हामीले उहाँको जन्म दर्ता पनि हेरेका छौँ होइन प्रमाण पनि हामीसँग छ तर बिस हालेर म कसरी दिन्छु त भोलि बिस हालेको होइन तपाईँलाई चार दिनसम्म देखिएन अरे घरमा तपाईँ पहिलो दिनमा हुनुहुन्थ्यो अरे त्यसपछि चार दिन पाँच दिनसम्म चाहिँ तपाईँको छोराले आउने दिनभरि कोठामै थुनेर राख्ने अनि त्यो चाहिँ पापै हो मेरो सिधा देउता आउँछ गाउँकै गाउँघर वारिपारि कोठामै थुनेर राखेको अरे म चाहिँ पाँच दिन हराएर हेर्नु त अनि कस्तो कस्तो मान्छेले बाहना बनाउन आउँदो रहेछ त म घर छोडेर कहाँ जानु हो मेरो बुढीमा चाहिँ यस्तो के भनेर बोलाउनु हुन्थ्यो नानीलाई चाहिँ बुहारी भनेर बोलाउनु समीक्षा भन्थेँ म बुहारी भनिदिएँ नाम के उसलाई थाहा थियो मेरो विवाह भएको छ यो यहाँसम्म मलाई ल्याइदिएको भाउजूले भने उसलाई थाहा थियो नानीलाई थाहा थियो सबै थाहा थियो बिहे सिवास भए त पारी चटपटी यता पानीपुरी सबै थाहा थियो के भनेर सम्बोधन गर्थ्यो उसले चाहिँ हजुरलाई के भनेर बोलाउँथे उसले त्यति नबोल्ने होइन ऊ चाहिँ बोल्दैन थियो अनि बहिनी आऊ भात खान अनि उसको भाउजूले अनि आऊ समीक्षा भात खाऊ भन्थे होइन अनि भात खान्थे अनि ती त त्यति बोल्दिन झरेको बहिनी अलिक लजाउँछ नि त भन्ने भाउजू चाहिँ त्यही हो कुरा अनि यसो अलिक घोसे छिन् कि क्या भाउजू चाहिँ प्यार प्यारो बोल्दिन भनेको दिदी बहिनी भनेर दिदी बहिनी अनि फेरि अहिले भाउजू भन्नेमा थाहा पायो पहिले त दिदी बहिनी भनेर ल्याए कि नि त यहाँ सुरु चोटि आउँदा अहिले चाहिँ भाउजू रहेछ नि त तिनजना आउँदाखेरि सँगै आए सबैजना छोरा आएर ऊ त्यहाँ भेट भएर अनि मेरो छोरा लिएर आएर उँधोबाट तिनजना आएर त्यो शान्ति चोक शान्ति चोकमा हाम्रो भाउजू पनि हुन्छ नि त दुईवटा भाउजू हो नि त एउटा कुसेमा हुनुहुन्छ एउटा शान्ति चोकमा हुनुहुन्छ अनि त्यहाँबाट जात दिन आएको अनि भने जात दिन आए भने ठिकै छ त जात दिन आउने अब भोलि दिन जाँसी दिन्छ भने जान्छन् छैन जान्छन् त्यो पनि कति कराए टेरो पऱ्यो नि त हस् त समय दिनुभयो धन्यवाद हो म त अपराध बोल्दिनँ त्यो कोठा थुनेर राख्ने खानामा लट्याउने गोली खुवाउने चाहिँ त्यो चाहिँ पापै बोलेको तर छन् यत्र समाजहरू कहीँ मैले हिँड्न नदी कोठा थुनु त पापै बोलेको होइन त भनेपछि त्यसको कोठामा थुनेर राखेको छैन छैन झुट्टो आरोपै लाग्छ पापै लाग्छ मेरो कान्छो छोरा सोध्नु न यहाँ बस्थे हावा खान्थे कोही गाउँको आउँछ नि पहिला पुलु चोर जस्तो हेर्थे अनि त्यहाँको दमहरू आउँदा के भन्नुहुन्छ त्यस्तै भाउजूले त देख्नु नि भाउजूले त्यसो गरेको रहेछ होइन आफ्नो नन्दलाई त्यो भाउजूलाई चाहिँ के भन्नुहुन्छ त तपाईँ यहाँबाट भाउजूलाई त म त्यो जेलमा नपरेको भन्ने यदि यो भिडियो हेरिहाल्नु भयो भने उहाँको आफन्तले अथवा उहाँले नै पछि हेर्नुभयो भने के भन्न चाहनुहुन्छ अब म के भन्न चाहनु अब त्यो भाउजूले चाहिँ अब त्यसरी त्यो बुहारीको रूपमा ल्याइदिएको तपाईँलाई भन्दै तपाईँलाई त्यसरी गरेर तपाईँको छोरो पनि आज होइन अब जेल जानु भएको छ के भन्नुहुन्छ त्यो भाउजूलाई अब भाउजूलाई के भन्नु त्यसैले फसाएको मेरो छोरो अब भाउजूलाई के भन्नु भनेपछि काम नलाग्ने काम नलाग्ने मान्छे रहेछ भाउजू भन्नुहुन्छ काम नलाग्ने मान्छे रहेछ भाउजू तर न खाएको बिस लाग्छ नखाएको पनि आएर पाउँदो रहेछ अहिले अब जे भन्दा पनि भयो त कोठामा थुनेर राख्ने अनि म पाँच दिन हराउनु अरे अनि खानामा त्यो होइन झुट्टो बोलेको हो कि तर तपाईँले हुत्याउँदा बाटो कोठा चाबी साबी लाउने हङहङ तिसा तपाईँहरू दुबई जानुलाई धेरै धन्यवाद हजुर।